पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वमा सरकार बनेको 5 महिना पुग्ने लाग्दासम्म पनि प्रधानमन्त्री र मन्त्रीहरूले अहिलेसम्म सम्पत्ति विवरण सार्वजनिक गरेका छैनन्। 2048 सालमा मन्त्री परिषदका सदस्यहरूको सम्पत्ति विवरण सार्वजनिक गर्ने मन्त्री परिषदले निर्णय गरेको थियो। त्यसपछि हरेक मन्त्री परिषदमा रहनेले सम्पत्ति सार्वजनिक गर्नुपर्ने प्रचलन सुरु भयो। प्रधानमन्त्री प्रचण्डले अघिल्लो पटक प्रधानमन्त्री हुँदा सम्पत्ति सार्वजनिक गर्नुभएको थियो। यसपटक भने प्रचण्डको परिवारको सम्पत्ति गोप्य छ। प्रचण्ड र उहाँसँगै मन्त्री भएकाहरूको सम्पत्ति विवरण प्रधानमन्त्री कार्यालयमा बुझाए पनि सार्वजनिक भने गरिएको छैन। विवरण सार्वजनिक नगर्नेमा मन्त्री परिषद सदस्य मात्र होइन सांसदहरू पनि छन्। सार्वजनिक पद धारणा गरेकाहरूले किन सम्पत्ति सार्वजनिक गर्न मान्दैनन् त? एउटा व्यवसाय गर्ने कमाउने माध्यम बनाएको हुनाले यो पदमा आइसकेपछि अकुत सम्पत्तिहरू कमाउने गर्छन्। त्यसले गर्दा उनीहरूलाई यो सम्पत्ति सार्वजनिक गर्न अप्ठ्यारो पर्छ। विगतमा हिजोको केही पनि थिएन उनीहरूसँग, जनताका नाउँमा प्रतिनिधि भएर आउँछन् अनि रातारात धनकुवेर बनिसकेपछि त्यो सम्पत्ति विवरण सार्वजनिक गर्न असाध्यै अप्ठ्यारो हुन्छ। त्यही कारणले चाहिँ अहिले लुकाइएको हो। अब कानुन पनि यिनीहरूले बनाउने हुन्, यिनीहरूले नै चाहिँ कानुन मान्दैनन्। अब के गर्नु छ भन्दाखेरि अहिलेको सबभन्दा ठुलो कुरो नै करप्सन हो, मेन्टली करप्सन, आर्थिक करप्सन। यो समग्र रूपमा चाहिँ राज्य अहिले प्रणाली र अवस्था दुइटै चाहिँ बाधक बन्न गएको छ। सांसदहरूको सम्पत्ति विवरण सार्वजनिक गर्नुपर्छ भनेर आवाज संसदमा नउठाएका होइनन्। केही दिन अघि सदनमा सम्पत्ति विवरण सार्वजनिक गर्ने आवाज त उठ्यो, तर सम्पत्ति विवरण सार्वजनिक गर्न कानुन नै बाधक छ। भ्रष्टाचार निवारण ऐन 2059 दफा 50(4) अनुसन्धानको अवस्था बाहेक सार्वजनिक पद धारणा गरेका व्यक्तिहरूको सम्पत्ति विवरण गोप्य राखिने व्यवस्था छ, जसका कारण संसद सचिवालयले सांसदको सम्पत्ति विवरणको अभिलेख त राख्छ तर सार्वजनिक गर्दैन, जसले गर्दा उनीहरूलाई सहज देखिन्छ। यो सम्पत्ति सार्वजनिक गर्ने बारेमा त ऐन छ, नियम छ, कानुन छ, त्यो अनुसार नै अगाडि बढ्ने कुरा भइहाल्छ। किन जिम्मेवार नहुने? एकदम दृढताका साथ नियमहरू पालन गर्नुपर्छ, कानुन पालन गर्नुपर्छ भन्ने बारेमा हामी त एकदम दृढ छौँ। किन त्यो सार्वजनिकीकरण गर्ने जुन विषयवस्तु छ नि, त्यो त स्वत चाहिँ लैजाने विषयवस्तु हो नि, त्यो ऐनमा व्यवस्था भएको कुरो। विगतमा केपी शर्मा ओली नेतृत्वको सरकारका पालामा पनि प्रधानमन्त्री र मन्त्रीहरूको आफ्नो सम्पत्ति सार्वजनिक गरेका थिए, तर ओलीपछि शेरबहादुर देउवा र त्यसपछि प्रचण्ड प्रधानमन्त्री बनेपछि कानुन त अनिवार्य छैन भन्दै प्रधानमन्त्री र मन्त्रीको सम्पत्ति गोप्य राख्न थालियो। यतिसम्म कि आफूलाई पारदर्शी दावी गर्ने रवि लामिछाने र उनको पार्टीका नेताहरू पनि सम्पत्ति विवरण सार्वजनिक नगरी मन्त्री बने र बाहिरिए। आफ्नो सम्पत्तिको विवरण तत्त ठाउँहरूमा बुझाउनु पर्यो, जहाँ नियम कानुनले बुझाउ भन्छ, होइन? अब त्यसमा थाहा छैन, अब त्यो व्यक्तिका हिसाबमा उहाँहरूले किन बुझाउनु भएन, त्यसका त्यहाँ कसको कमी कमजोर रह्यो, त्यो संसदको कमी कमजोर रह्यो, सचिवालयको कमी कमजोर रह्यो, अथवा के को रह्यो, तर यो राम्रो भएन। यसले के राम्रो गर्दैन भने, यसले चाहिँ नि अहिले जसरी भ्रष्टाचारको मुद्दाहरू बाहिर आइरहेका छन्, अझै पनि यो लामो समयदेखिको श्रृङ्खला हो नि त यो चलिरहेको। यस्तो हाम्रो त्रुटिहरू हुँदाखेरि यसरी कानुनले बाँध्न नसक्दाखेरि यस्ता घटनाहरू बढ्ने सम्भावना हुन्छ। वर्तमान सरकारले आफू भ्रष्टाचार विरोधी अभियानमा लागेको दावी गरेको छ। बोलीमा दावी गर्ने तर व्यवहारमा भने विपरीत देखिँदा सरकारमाथि प्रश्न तेर्सिएको छ। विगतकै सरकारका पालामा सुरु भएको सम्पत्ति सार्वजनिक गरिने प्रचलनलाई निरन्तरता नदिँदा सरकारको पारदर्शितामाथि प्रश्न तेर्सिएको छ। माउन्टेन टेलिभिजन HD का लागि बटुकराज गिरीको रिपोर्ट।